चीनले बनाएको रहेछ कोरोना भाइरस। मेजर जनरल जेनबी सी जिनपिङको आफ्नै नातेदार रहेको खुलासा भएको छ। एक महिलाले विश्वलाई यसरी हल्लाउन सकिन्। कोरोना भाइरस बनाउने यी साहसी महिला को हुन् त? जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। चीनले बनाएको रहेछ कोरोना भाइरस। प्रमाण साबित व्यक्तिको नाम समेत यति बेला भारतीय मिडियाहरूले सार्वजनिक गरेका छन्। मेजर जनरल जेनबी चीनका राष्ट्रपति सी जिनपिङको आफ्नै नातेदार समेत रहेको खुल्न आएको छ। वुहान ल्याबबाट एक पुलिस महिलाले सार्वजनिक गरेकी थिइन्। यस्तो खतरनाक करोडौंको ज्यान लिने भाइरस आखिर किन विश्वभर फिजाइयो? वुहान ल्याबबाट भाइरस फैलिएको भनेर चीनिया मिडियाहरू प्रमाण देखाएका छन् र भारतीय मिडियाहरूले पूर्ण रूपमा प्रमाण देखाएका छन्। आखिर सत्य के हो त? वुहान ल्याबको लिड गर्ने व्यक्ति, यस खतरनाक जैविक हतियारको लिड गर्ने व्यक्ति महिला मेजर जनरल जेनबी। चीनको सेनाको अधिकारी मेजर जनरल जेनबी पटक पटक चीनका राष्ट्रपति सी जिनपिङले पुरस्कृत समेत गरेका छन्। जैविक हतियार यति पावरफुल होला भनेर विश्वले सोचेको पनि थिएन। यति बेला विश्व नै कोरोनाले जैविक हतियारले आक्रान्त भएको छ र लाखौं मानिसको लासको चाङ लागेको छ। अहिलेसम्म यस जैविक हतियारले 31 लाख भन्दा बढीको ज्यान गुमाइसकेका छन्। यो समाचार तयार पार्दासम्म यसको लागि वुहान ल्याब जिम्मेदार छ त? वुहान ल्याबकी हेड मेजर जनरल ले किन गरिन् आखिर यस्तो हरकत? सेनाको हात रहेको समेत चीनिया सेना र सी जिनपिङको समेत हात रहेको खुल्न गएको छ र भारतीय मिडियाहरूमा यसले तहल्का समेत पिटिरहेको छ। चीनको भाइरस वुमन मेजर जनरल जिनपिङको आफन्त भएको जानकारी आएको छ। यति बेला भारतीय मिडिया रिपब्लिक भारतले जनाएको छ वुहान ल्याबको नाम नसुन्ने सायद कमै होलान्। सुरुमा भाइरस फैलने बित्तिकै वुहान ल्याबको नाम प्रत्येकको मुखमा झुन्डिएको थियो र किन यस्तो गरेको होला भनेर सबैले उसलाई चेतावनी समेत दिएका थिए। तर किन लुकाइयो यति ठुलो घटना र किन भाइरस यसरी जैविक हतियार प्रयोग गरियो? मेजर जनरल जेनबीको निगरानीमा कोरोना भाइरस बनेको हो भनेर विभिन्न मिडियाहरूमा आइरहँदा एक यस्तो भाइरस जसले विश्वका शक्तिशाली राष्ट्रलाई समेत झुक्न बाध्य बनाएको छ। यति बेला र झुक्न बाध्य बनाइ पनि रहेको छ। 2014 सालदेखि वुहान ल्याबमा तैनात थिइन् मिलिट्री मेडिकल साइन्सको सदस्यको रूपमा मेजर जनरल। महामारी विषाणु विज्ञान एक्सपोर्टमा समेत उनी नाम कहलाएकी थिइन्। यिनलाई भाइरस विज्ञानको विषयमा धेरै कुरा जानकारी पनि रहेको विभिन्न रिपोर्टहरूले देखाउँछ। चीनमा जेनबीलाई जंकी देवी भनेर पनि चिन्दछन्। उनको यो नामले गर्दा नै चीनका विभिन्न भूभागहरूमा थर्कमान छन् र नाम सुन्ने बित्तिकै काप्ने पनि गर्छन्। एक महिलाले विश्वलाई यसरी हल्लाउन सकिन्। अमेरिकाको एक रिपोर्टले पनि दाबी गरेको थियो कि वुहान सिटीबाट नै यो भाइरस फैलिएको हो र यसले विश्वभर त्रास लाखौंको ज्यान लिँदैछ र करोडौंको संख्यामा समेत लिन सक्ने बताउँछन्।
भारतसँग सबै प्रमाण रहेको भन्दै भारतीय मिडियाहरूले यति बेला सत्य तथ्य उकेल्दै आएका छन्। तर सत्य तथ्य के हो त्यसको जान्नको लागि हामीले विभिन्न भागहरूमा यसका विषयमा जानकारी गराउँदै जाने नै छौं। र पछिल्लो समय कोरोना भाइरसको भ्याक्सिन समेत आएको छ र भ्याक्सिन चाइना, जापान, त्यस्तै गरी इन्डिया अनि त्यस्तै गरी अमेरिकाले पनि विभिन्न देशहरूले, त्यस्तै गरी रुस जस्ता विभिन्न शक्तिशाली देशहरूले यसको भ्याक्सिन समेत बनाइसकेका छन् र तर त्यो भ्याक्सिन कति उपयोगी छ भन्ने अहिलेसम्म खुलेको छैन। कतिपयलाई त्यही भ्याक्सिनका कारण बिरामी परिरहेका छन् भने कतिपयले ज्यान पनि गुमाइसकेका छन् र यो ट्रायल पिरियड हो भन्ने कुरा सबैले बुझ्नु आवश्यकता रहेको छ। आखिर बनाउने छ चीनले नै कोरोनाको भाइरस र उसको अर्थतन्त्र पनि उकासिनेछ। विभिन्न देशहरूमा यसले महामारीको रूपमा लाखौंको ज्यान लिइसकेको छ। भारतमा त पछिल्लो समय यसले लाखौंको करोडौंको ज्यान लिने अवस्था समेत रहेको थियो। त्यस्तै गरी नेपालमा पनि यसले कोरोना भाइरसले स्वामित्व जमाएको छ। आखिर किन गरिन् चीनकी मेजर जनरल जेनबीले यस्तो ज्यानमारा भाइरस, खतरनाक भाइरस सार्वजनिक? हरेक मान्छेको मनमा रहेको छ कहाँबाट आयो र कसरी मारो यसले। मान्छे, प्रत्येक व्यक्ति, प्रत्येक देशका उच्च पदाधिकारीहरू जान्न चाहन्छन्। तर चीनले किन यस्तो गरिरहेको छ? यो सँगै विश्वमा खतरा पनि बढिरहेको छ। कतै विश्वयुद्ध हुने त होइन? विभिन्न देशबाट हात हतियार किनेर तयार समेत पारिरहेका विभिन्न मिडियाहरूले बताएका छन्। पछिल्लो समय भारतले, इन्डियाले रुससँग करोडौंको अरबौंको हतियार खरिद गरेको थियो र यो समाचार बाहिरिएको समेत थियो। यस विषयमा तपाईहरूलाई थप रिपोर्ट हामीले आगामी भागमा देखाउँदै जानेछौं। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो कमेन्ट, प्रतिक्रिया निर्धक्क साथ कमेन्ट बक्समा लेखिदिनु होला। जय नेपाल र कोरोना भाइरसबाट सुरक्षित रहनुहोला र सबैलाई सजग समेत गराउनु होला। यो जैविक हतियारले कति बेला, यो जैविक हतियार कति बेला साम्य हुने हो कसैलाई केही पत्तो छैन।